यो क्लास 12 को हामी इलेक्ट्रोकेमिस्ट्री च्याप्टर हेर्दैछौँ र 3टा भिडियो अपलोड गरिसकेको छु। यो चाहिँ के हो, पार्ट 4 यो आरामले हेर्ने यो भिडियो, किनकि इम्पोर्टेन्ट कुरा हेर्दैछु। इलेक्ट्रोलाइटिक कन्डक्टेन्स र यसैको न्युमेरिकल सबैभन्दा हामीलाई गाह्रो लाग्ने न्युमेरिकलहरू जुन आउँछ इलेक्ट्रोकेमिस्ट्रीमा, यो इलेक्ट्रोलाइटिक कन्डक्टेन्सबाट आउँछ। अनि अगाडि के पढेको थियो, इलेक्ट्रोनिक र इलेक्ट्रोलाइटिक भनेको थियो। यो कन्डक्टर दुई खालको हेरेको थियो, एउटा इलेक्ट्रोनिक कन्डक्टर, अर्को इलेक्ट्रोलाइटिक कन्डक्टर। अनि यो कुनै पनि मेटलको वायर छ, सपोज कप्पर मेटलको वायर छ। कप्पर मेटलको वायर छ भने यसको भ्यालेन्स सेलमा इलेक्ट्रोन छ, भ्यालेन्स सेलको इलेक्ट्रोन फ्री हुन्छ भनेपछि यो वायरमा के हुन्छ, इलेक्ट्रोनको फ्लो हुन्छ, चार्ज पार्टिकलको फ्लो भयो र इलेक्ट्रोनको फ्लोको कारणले जुन करेन्ट कन्डक्ट गर्छ त्यसलाई के भन्छ, इलेक्ट्रोनिक कन्डक्सन भन्छ। र अर्को हामीले कुनै पनि आयोनिक यो सोल्युसन लियो, यहाँ सोल्युसन लियो, ल मैले NaCl सोडियम क्लोराइडलाई वाटरमा मिसाएर राखिदिएको छु यो भेसल्समा। यहाँ भेसल्समा वाटरलाई मिक्स गरेर राखिदियो भने यो सोडियम क्लोराइड वाटरमा डिजल्भ हुँदा Na+ एक्वस र Cl- एक्वस बन्छ। आयोन प्रोड्युस गर्यो भनेपछि यो सोल्युसनमा आयोन प्रोड्युस गर्यो भने यसमा के हुन्छ, आयोनको माइग्रेसन हुन्छ। र यो आयोनको माइग्रेसन हुँदाखेरि यहाँ पनि चार्ज पार्टिकलको माइग्रेसन भयो र यो चार्ज पार्टिकलको माइग्रेसन हुँदाखेरि पनि करेन्ट फ्लो गर्छ र यो चार्ज आयोनको मुभमेन्टको कारणले कन्डक्सन देखाउँछ, त्यो इलेक्ट्रोलाइटिक कन्डक्टेन्स। र कुनै पनि मेटल वायर छ र मेटलको भ्यालेन्स सेलमा इलेक्ट्रोन छ भनेपछि कुनै पनि मेटलको वायरमा यसको भ्यालेन्स सेलको इलेक्ट्रोन फ्री हुन्छ र त्यो इलेक्ट्रोन फ्लो हुन्छ, या यो इलेक्ट्रोनको प्रेजेन्सको कारणले करेन्ट फ्लो हुनु, यो चाहिँ के हो, इलेक्ट्रोनिक कन्डक्टेन्स। हामीलाई इलेक्ट्रोनिक कन्डक्टेन्स हेर्नु छैन, मेन इलेक्ट्रोनिक कन्डक्टेन्स यो वायरमा इलेक्ट्रोन फ्लो हुने कुरा कहाँ हुन्छ, फिजिक्समा पढेको सबै इलेक्ट्रोनिक कन्डक्टेन्स हो। र सोल्युसनमा जुन आयोनको कारणले इलेक्ट्रिकल कन्डक्टेन्स करेन्ट फ्लो गराउँछ त्यो के हो, इलेक्ट्रोलाइटिक कन्डक्टेन्स चाहिँ हामी मेन कहाँ पढ्छौँ, केमिस्ट्रीमा पढ्छौँ। र यो इलेक्ट्रोनिक कन्डक्टेन्स फिजिक्समा र इलेक्ट्रोलाइटिक कन्डक्टेन्स मेन डिटेलमा केमिस्ट्रीमा हेर्नु छ। र मेन च्याप्टर यो VVI भेरी इम्पोर्टेन्ट छ। र यसमा म अब सुरु गर्दैछु। जस्तो इलेक्ट्रोनिक कन्डक्टेन्स हेऱ्यो भने, इलेक्ट्रोनिक कुनै पनि इलेक्ट्रोनिक कन्डक्टेन्स, यो मेटलको वायर छ, सपोज यो मेटलको वायर ल कुनै कप्पर मेटलको वायर छ भनेपछि कप्पर मेटलको भ्यालेन्स सेलमा इलेक्ट्रोन छ भनेपछि यो यहाँ पनि के छ, फ्री इलेक्ट्रोन छ, यो फ्री इलेक्ट्रोन छ। अनि यो ड्यू टु प्रेजेन्स अफ दिस चार्ज पार्टिकल फ्री इलेक्ट्रोन अर ड्यू टु मुभमेन्ट अफ दिस फ्री इलेक्ट्रोन देयर इज कन्डक्सन अफ करेन्ट। र यसलाई के भनौँ, इलेक्ट्रोनिक कन्डक्टर अर इलेक्ट्रोनिक कन्डक्टर। र यो करेन्ट फ्लो हुँदाखेरि हामीले के पढ्यो, यो इलेक्ट्रोनिक कन्डक्टेन्समा रेसिस्टेन्स प्रोड्युस गर्छ, रेसिस्टेन्स प्रोड्युस गर्छ। सिमिलरली यो इलेक्ट्रोलाइटिक कन्डक्टेन्स, सिमिलरली जसरी इलेक्ट्रोनिक कन्डक्टेन्समा वायरमा करेन्ट फ्लो हुँदाखेरि रेसिस्टेन्स प्रोड्युस गर्छ, हिटिङ इफेक्ट देखाउँछ, सिमिलरली इलेक्ट्रोलाइटिक कन्डक्टेन्समा पनि के गर्छ, रेसिस्टेन्स सो गर्छ। अनि रेसिस्टेन्स सो गर्छ भने फर्स्ट पोइन्ट के यसको भन्दा, यो रेसिस्टेन्स र द रेसिस्टेन्स अफ इलेक्ट्रोलाइटिक कन्डक्टेन्स इज directly proportional to यो के हुन्छ, लेन्थ अफ द कन्डक्टर, लेन्थ अफ द कन्डक्टर लेन्थसँग डिपेन्डेड हुन्छ। जस्तो यहाँ इलेक्ट्रोलाइटिक भेसल छ, इलेक्ट्रोलाइटिक सेल, यहाँ एनोड छ अनि यहाँ क्याथोड छ अनि यहाँ करेन्ट फ्लो गराउँदैछ हामी,
यहाँबाट बाहिरबाट हामीले के गर्यो यहाँ करेन्ट पास गर्यो यो प्लस सपोज यो माइनस करेन्ट पास गर्यो र यहाँ इलेक्ट्रोलाइट छ यहाँ कपर सल्फेट सोल्युसन छ सपोज छ भने यो डिस्टेन्स भनेको कति हो डाइरेक्टली प्रोपोर्सनल टु द लेन्थ अफ द कंडक्टर भन्छ लेन्थ भनेको यो एनोड र यो क्याथोड यो बीचको डिस्टेन्स कति छ यो डिस्टेन्सलाई घटाउन बढाउन सकिन्छ जति यो लेन्थ बढ्छ रेसिस्टेन्स अब इलेक्ट्रोन फ्लो हुँदैछ या आयोन मुभमेन्ट गर्दैछ यो इलेक्ट्रोलाइटिक कन्डक्टेन्समा त कसको मुभमेन्ट हुन्छ Na+ यहाँ के लिएको छ Cu++ SO4 माइनस यो आयोन लिएको छ आयोन मुभमेन्ट हुँदाखेरि यहाँ रेसिस्टेन्स प्रोड्युस गर्छ र यो लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ र अर्को भनेको इन्भर्सली प्रोपोर्सनल टु द क्रस सेक्सन एरिया देखाउँछ सेकेन्ड जस्तो उतातिर इलेक्ट्रोनिक कन्डक्टेन्समा हुन्छ यहाँ सेम फिनोमिना देखाउँछ र इन्भर्सली प्रोपोर्सनल टु क्रस सेक्सन एरिया भनेको क्रस सेक्सन एरिया सँग चाहिँ इन्भर्स रिलेसन देखाउँछ देखायो भने अब हाम्रो रिलेसन के आउँछ यो रेसिस्टेन्स R इज डाइरेक्टली प्रोपोर्सनल टु द लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल भयो र R इज इन्भर्सली प्रोपोर्सनल टु द क्रस सेक्सन एरियासँग भयो भनेपछि यसलाई इक्वेसन फर्स्ट सेकेन्ड गरे भने फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्ड फर्स्ट र सेकेन्डलाई सल्भ गर्यो भने R इज L/AI दियो भने यो अब अझै के गर्छु R इक्वल्स टु L/A यसलाई हटाएर इक्वल्स टु हाल्यो भने यहाँ कन्स्टेन्ट हाल्नुपर्छ यहाँ रो यो हाल्दै कन्स्टेन्ट त इक्वेसन के आयो इक्वेसन थर्ड यो दुईटा प्रिन्सिपल इलेक्ट्रोलाइटिक कन्डक्टेन्सबाट R इक्वल्स टु रो L/A निकाल्यो अब यसमा यिनीहरूको मिनिङ के हो त्यो हेर्नु पर्यो R भनेको त अघि भन्यो रेसिस्टेन्स व्हाट इज R रेसिस्टेन्स यो R भनेको के हो यो R भनेको रेसिस्टेन्स यो R भनेको रेसिस्टेन्स दिस R इज रेसिस्टेन्स अफ कन्डक्टर्स अनि त्यस्तै L भनेको लेन्थ अफ द कन्डक्टर्स हो त्यस्तै A भनेको क्रस सेक्सन एरिया अनि अर्को जुन रो आयो रेसिस्टिभिटी यो रो भनेको रेसिस्टिभिटी दिस इज रेसिस्टिभिटी अर स्पेसिफिक रेसिस्टेन्स पनि भन्छ स्पेसिफिक रेसिस्टिभिटी और स्पेसिफिक रेसिस्टेन्स आइदियो अब यो युनिट अफ रेसिस्टेन्स यो जुन R रेसिस्टेन्स यो R रेसिस्टेन्सको युनिट हेर्छौँ भने त फिजिक्समा हामीले पढिसकेको छौँ ओम युनिट अफ रेसिस्टेन्स युनिट के हो ओम या हामी साइन हाल्छौँ भने कुन साइन हाल्छौँ यो साइन यो यसको युनिट ओम यो एउटा रेसिस्टेन्सबाट के निकाल्यौँ फर्मुला यो R इक्वल्स टु कति आयो R इक्वल्स टु रो L/A आयो अनि यो रो भनेको के यु मेन A भनेको क्रस सेक्सन एरिया L भनेको लेन्थ R भनेको रेसिस्टेन्स रो भनेको स्पेसिफिक रेसिस्टेन्स और रेसिस्टिभिटी अब के हेर्नु छ कन्डक्टेन्स अफ इलेक्ट्रोलाइटिक सोल्युसन इज ड्यू टु माइग्रेसन अफ आयोन कुनै पनि इलेक्ट्रोलाइटिक सोल्युसन छ भने त्यसको कन्डक्टेन्स जुन कन्डक्टिभिटी करेन्ट फ्लो गराउँछ
त्यो करेन्ट फ्लो कसको कारणले हुन्छ ड्यू टु माइग्रेसन अफ आयोन आयोनको मुभमेन्टको कारणले हुन्छ एन्ड इट इज डिफाइन इन टर्म्स अफ रेसिप्रोकल रेसिस्टेन्स रेसिप्रोकल अफ रेसिस्टेन्स चाहिँ के हो कन्डक्टेन्स हो रेसिस्टेन्स भनेको ब्लक गर्नु करेन्ट फ्लोलाई र त्यसको रेसिप्रोकल लिन्छ भने त्यो चाहिँ के भइदिन्छ कन्डक्टेन्स या अर्को वर्डमा भन्छौ भने द रेसिप्रोकल अफ रेसिस्टेन्स इज कल कन्डक्टेन्स भन्छ अब हामी के पढ्न खोजेछौँ कन्डक्टेन्स कन्डक्टेन्स रेसिस्टेन्स भनेको करेन्ट फ्लोलाई ब्लक गर्ने कन्डक्टेन्सलाई हामी एलले रिप्रेजेन्ट गर्छौँ र यो कन्डक्टेन्स चाहिँ के हो एल इज रेसिप्रोकल अफ रेसिस्टेन्स यसलाई के भन्छ कन्डक्टेन्स अब यदि यसको युनिट निकाल्छ भने यति भयो रेसिस्टेन्स भनेको करेन्ट फ्लो गर्न रेसिस्ट गर्ने लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल आर क्रस सेक्सनसँग इन्भर्सली प्रोपोर्सनल अनि आर इज डाइरेक्टली प्रोपोर्सनल एल बाई ए आयो त्यसलाई हटाउन आर इक्वल्स टु रो एल बाई ए आर भनेको रेसिस्टेन्स रो भनेको स्पेसिफिक रेसिस्टेन्स र कन्डक्टेन्स भनेको चाहिँ फ्लो गराउनु त रेसिस्टेन्सको रेसिप्रोकल गरिदियो भने के आइदिन्छ कन्डक्टेन्स आइदिन्छ यो कन्डक्टेन्स र युनिट अब युनिट निकाल्छ भने हामी यो कन्डक्टेन्स एलको एल इक्वल्स टु 1/r छ एल इक्वल्स टु 1/r रेसिस्टेन्सको युनिट के लेखेको ओम भनेपछि एल कन्डक्टेन्सको युनिट के भयो पर ओम र यही पर ओमलाई अब यहाँ झुक्क्याउँछ यो अब्जेक्टिभ क्वेसन हुँदै झुक्क्याउँछ यो पर ओमलाई नै सिमेन भन्छ पर ओमलाई साइमेन यो साइमेन भन्छ र यसलाई डिनोट गर्छौँ कसले साइमेनलाई एसले र यो के बुझ्नु पर्यो यो ओहम यसको युनिट रेसिस्टेन्सको यो कन्डक्टेन्सको युनिट के आयो यो ओहम पर ओहम ओएचएम पर ओहम कसको एल यो आर को यो एल को कन्डक्टेन्सको र यसलाई के पनि भन्छ सिमेन एस र ओमलाई पर सिमेन गर्न सक्छौँ अब हामी किनकि पर ओम भनेको सिमेन हो भने ओम भनेको पर सिमेन हो यो झुक्क्याउन सक्छ यो भयो यो युनिट के हेर्यौ रेसिस्टेन्स हेर्यौ कन्डक्टेन्स हेर्यौ र कन्डक्टेन्समा के आयो कन्डक्टेन्स आर इक्वल्स टु यति आयो भने अर्को कन्डक्टेन्स यो रेसिस्टेन्स एउटा यो पढाए रेसिस्टेन्स सबै फर्मुला याद हुनुपर्छ अर्को के पढ्यो कन्डक्टेन्स एल को एल भनेको के पढ्यो 1/r यो दुईटा मैले एक्सप्लेन गरिसकेँ गरे भने अर्को स्पेसिफिक रेसिस्टेन्स भन्ने टर्म आयो स्पेसिफिक रेसिस्टेन्सलाई के भनेको थियो रो अब यो स्पेसिफिक रेसिस्टेन्स अघि कन्स्टेन्ट हालेको अब एक्चुअली यो के हो आयो कि हामीलाई रिलेसन आर इक्वल्स टु रो एल बाई ए आएको छ अनि यो रो निकल्छु भने आर ए बाई एल आउँछ र इफ लेन्थ इक्वल्स टु 1 सेन्टिमिटर छ सपोजमा र ए इक्वल्स टु 1 स्क्वायर सेन्टिमिटर छ या 1 cm स्क्वायर छ देन स्क्वायर सेन्टिमिटर और cm स्क्वायर छ भने रो इक्वल्स टु आर आउँछ र यो स्पेसिफिक रेसिस्टेन्स
इफ लेन्थ के छ 1 सेन्टिमिटर छ, एरिया 1 cm स्क्वायर छ भने 1 स्क्वायर सेन्टिमिटर छ भने रो इक्वल्स टु आर आइदियो। आइदियो भने हेन्स दिस स्पेसिफिक रेसिस्टेन्स और रेसिस्टिभिटी पनि भनेको थियो। रेसिस्टिभिटी इज डिफाइन्ड एज द रेसिस्टेन्स अफ अ कंडक्टर। सिम्पली दिस इज रेसिस्टेन्स अफ कंडक्टर ह्याभिङ लेन्थ 1 सेन्टिमिटर। लेन्थ कति हुँदा 1 सेन्टिमिटर हुँदा र क्रस एन्ड एरिया 1 स्क्वायर सेन्टिमिटर हुँदा जति रेसिस्टेन्स प्रोड्युस हुन्छ त्यो नै के हो स्पेसिफिक रेसिस्टेन्स। अब यसको युनिट कसरी निकाल्ने? युनिट अब युनिट निकाल्नको लागि यो रट्ने होइन, सबै यो बुझ्नुपर्छ, रिलेसन थाहा हुन्छ। स्पेसिफिक रेसिस्टेन्स यो रो इक्वल्स टु RA/L आइदियो। RA/L आइदियो भने रो इक्वल्स टु R को भ्यालु भनेको केमा हामीले भनेको थियो ओहम। ओहम अनि एरिया भनेको cm स्क्वायरमा cm मल्टिप्लाई cm स्क्वायर सेन्टिमिटर। लेन्थ भनेको पनि केमा लिन्छ सेन्टिमिटरमा लिन्छ। सेन्टिमिटर सेन्टिमिटर कट्यो भने R इक्वल्स टु ओहम cm आयो। र यो यसलाई के पनि गर्न सकिन्छ रो इक्वल्स टु ओहम। ओहम पर ओहम अघि के भनेको पर ओहम इक्वल्स टु सिमेन र ओहम इक्वल्स टु पर सिमेन भनेपछि पर सिमेन सेन्टिमिटर यो पनि हाल्न सकिन्छ। दुईटै युनिट आउनु पर्यो। अब रेसिस्टेन्स हेर्यौं, स्पेसिफिक रेसिस्टेन्स हेर्यौं, कन्डक्टेन्स हेर्यौं भनेको अब रेसिस्टेन्स स्पेसिफिक रेसिस्टेन्स, कन्डक्टेन्स स्पेसिफिक कन्डक्टेन्स अर्को हेर्नु छ। अब स्पेसिफिक कन्डक्टेन्स चाहिँ के हो? रेसिस्टेन्स र स्पेसिफिक रेसिस्टेन्स हेर्यौं। अब कन्डक्टेन्स स्पेसिफिक कन्डक्टेन्स। अब यो स्पेसिफिक कन्डक्टेन्स और कन्डक्टिभिटी भन्छ। यसलाई कन्डक्टिभिटी पनि भन्छ। कन्डक्टिभिटी यसलाई चाहिँ सिम्बल के हो के? स्पेसिफिक कन्डक्टेन्स और कन्डक्टिभिटी। र यसमा के भन्छ रेसिप्रोकल। अघि भयो नि रेसिस्टेन्स को रेसिप्रोकल कन्डक्टेन्स अनि स्पेसिफिक रेसिस्टेन्स को रेसिप्रोकल कन्डक्टेन्स। अनि यो रोलाई के भन्यो स्पेसिफिक रेसिस्टेन्स को रेसिप्रोकल लियो भने स्पेसिफिक कन्डक्टेन्स भइदिन्छ। रेसिप्रोकल अफ स्पेसिफिक रेसिस्टेन्स इज कल्ड स्पेसिफिक कन्डक्टेन्स। यो डेफिनेसन बुझ्यो होला। अब बुझ्यो भने यो के स्पेसिफिक कन्डक्टेन्स भनेको के इक्वल्स टु 1/रो लिनु पर्यो। अब हामीले के पढ्यौं रो इक्वल्स टु RA/L अघि निकालेको थियो फर्मुला RA/L निकालेको थियो भनेपछि यहाँ के इक्वल्स टु कति भयो? L माथि गयो RA तल आयो। RA/L राख्यो भने L/RA आइदिन्छ। र अझै अर्को के गर्न सकिन्छ के इक्वल्स टु 1/RL/A गर्न सकिन्छ। भनेपछि के इक्वल्स टु 1/R भनेको L कन्डक्टेन्स मल्टिप्लाई L/A गर्न सकिन्छ। किनकि 1/R भनेको L हो कन्डक्टेन्स हो भनेको। स्पेसिफिक कन्डक्टेन्स चाहिँ के रहेछ कन्डक्टेन्स मल्टिप्लाई L/A रहेछ। या रेसिप्रोकल अफ स्पेसिफिक रेसिस्टेन्स दिस इज स्पेसिफिक कन्डक्टेन्स। रेसिस्टेन्स को रेसिप्रोकल कन्डक्टेन्स, स्पेसिफिक रेसिस्टेन्स को रेसिप्रोकल स्पेसिफिक कन्डक्टेन्स हुन्छ। र यसमा पनि अब यसको डिफिनेसन यो स्पेसिफिक कन्डक्टेन्स को डिफिनेसन के लेख्ने
अब डिफिनेसन हेर्नको लागि सपोज मैले यो लेन्थ एल इक्वल्स टू 1 सेन्टिमिटर लिए, ए इक्वल्स टू 1 cm स्क्वायर 1 स्क्वायर सेन्टिमिटर लिदिए भने त यहाँ के इक्वल्स टू के आइदिन्छ, के इक्वल्स टू एल आइदिन्छ। भनेपछि हेन्स स्पेसिफिक कन्डक्टेन्स, दिस स्पेसिफिक कन्डक्टेन्स of electrolytic solution is defined as the conductance, यो पनि के हो, define as the conductance of a solution, कुनै पनि solution को conductance when two electrode, दुईटा इलेक्ट्रोडलाई कति सेन्टिमिटर डिस्टेन्समा राखो, 1 सेन्टिमिटर डिस्टेन्समा राखो। अघि अगाडि मैले देखाएको थिएँ डिस्टेन्स के हो, लेन्थ के हो, 1 सेन्टिमिटर डिस्टेन्समा राखिदियो र क्रस सेक्सन एरिया इच हेभिङ क्रस सेक्सन एरिया 1 cm स्क्वायर छ भने त्यतिखेर यो कन्डक्टेन्स इज इक्वल्स टू स्पेसिफिक रेसिस्टेन्स हो। र अर्को वर्डमा हेर्ने हो भने स्पेसिफिक कन्डक्टेन्स भनेको के हो, द कन्डक्टेन्स अफर बाई आयोन प्रेजेन्ट इन 1 cm³ भोल्युम अफ सल्युसन। अब क्रस सेक्सन एरिया कति छ यसको, क्रस सेक्सन एरिया यहाँ यसको क्रस सेक्सन एरिया, यो क्रस सेक्सन एरिया 1 cm स्क्वायर छ र यसमा डिस्टेन्स पनि 1 सेन्टिमिटर छ भने टोटल cm स्क्वायरमा cm हाल्यो भने 1 cm³ भोल्युममा भएको जुन आयोनले कन्डक्टेन्स देखाउँछ त्यो नै के हो, स्पेसिफिक कन्डक्टेन्स अर कन्डक्टिभिटी। र अब यसको यहाँ के आयो, अर्को रिलेसन के आएको छ यहाँ, तो यहाँ हामीलाई के हेर्नु छ, अर्को यो के इक्वल्स टू एल क्यापिटल एल बाई ए आएको छ, के इक्वल्स टू एल बाई ए। एल भनेको के हो, कन्डक्टेन्स र यो एल बाई ए भनेको सेल कन्स्टेन्ट हो, सेल कन्स्टेन्ट हो। किन सेल कन्स्टेन्ट, यो एल बाई ए लाई भन्छ सेल कन्स्टेन्ट, एल बाई ए लाई के भन्छ, सेल कन्स्टेन्ट। र कुनै पनि इलेक्ट्रोलाइटिक सेलमा जुन इलेक्ट्रोड युज गरेको हुन्छ त्यसको क्रस सेक्सन एरिया त फिक्स हुन्छ, अनि क्रस सेक्सन एरिया फिक्स हुन्छ, लेन्थ पनि फिक्स हुन्छ भने एल बाई ए भ्यालु पनि फिक्स हो, त्यही भएर यसलाई के भनेको सेल कन्स्टेन्ट, डिटेलमा पछाडि हेर्छु। र यसको युनिट निकाल्छु भने, यदि युनिट निकाल्छु भने अब युनिट निकाल्नको लागि यसको के को यो स्पेसिफिक कन्डक्टेन्सको युनिट निकाल्छु भने के इक्वल्स टू एल क्यापिटल एल बाई ए, अनि यो एल भनेको 1 बाई आर भनेको के इक्वल्स टू यो पर ओहम, लेन्थ भनेको cm सेन्टिमिटरमा लिन्छु, एरिया भनेको cm मल्टिप्लाई cm र cm कटो भनेपछि के इक्वल्स टू पर ओहम पर cm आइदिँदैछ, र के इक्वल्स टू ओहम भनेको के भनेको थियो, ओहम इक्वल्स टू पर cm, त पर ओहम इक्वल्स टू सिमेन, त यहाँ के सिमेन पर सेन्टिमिटर यसको युनिट। अब यो हेर्यो भने अर्को के हेर्नु छ, इक्विभ्यालेन्ट कन्डक्टेन्स हेर्नु छ हामीलाई। इक्विभ्यालेन्ट कन्डक्टेन्स न्युमेरिकलमा पछाडि सल्भ गर्छु। इक्विभ्यालेन्ट कन्डक्टेन्स, इक्विभ्यालेन्ट कन्डक्टेन्स। अब यो इक्विभ्यालेन्ट कन्डक्टेन्सको चाहिँ इक्यू यो सिम्बलले रिप्रेजेन्ट गर्छ इक्विभ्यालेन्ट कन्डक्टेन्स। र यो इक्विभ्यालेन्ट कन्डक्टेन्स चाहिँ के हो, इक्विभ्यालेन्ट कन्डक्टेन्स इज द कन्डक्टेन्स, यो पनि के हो, कन्डक्टेन्स अफ सर्टेन भोल्युम अफ सल्युसन।
सर्टेन भोल्युम अफ सल्युसन, अब भोल्युम अफ सल्युसन कति छ थाहा छैन, सर्टेन भोल्युम अफ सल्युसन कन्टेनिङ 1 ग्राम इक्विभ्यालेन्ट अफ इलेक्ट्रोलाइट बिट्विन द होल सल्युसन